नमस्कार सबैलाई स्वागत छ तपाईहरुलाई टेकी माइन्ड सुमन युट्युब च्यानलमा। र यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ। र यदि तपाईले यो भन्दा पहिलाका भागहरु हेर्नु भएको छैन भने अवश्य पनि हेर्नु होला। र आज चाहिँ म भाग 9 लिएर आएको छु र यसमा चाहिँ 301 प्रश्नबाट सुरुवात गर्ने छु। र 301 प्रश्न रहेको छ, तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? र यसमा चाहिँ पहिलो अप्सन छ माइक्रो बस, दोस्रो अप्सन हो निजी कार, तेस्रो अप्सन हो गेरवाला साइकल र चौथो अप्सन हो सरकारी मोटरसाइकल। र यसको सही उत्तर रहेको छ गेरवाला साइकल। र त्यसैगरी 302 प्रश्न रहेको छ, सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? र यसमा चाहिँ पहिलो अप्सन हो यातायात व्यवस्था कार्यालय, दोस्रो अप्सन हो ट्राफिक प्रहरी, तेस्रो अप्सन हो यातायात व्यवस्था विभाग र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 303 प्रश्न रहेको छ, 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधन मध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? र यसमा चाहिँ पहिलो अप्सन छ 2 स्ट्रोकले, दोस्रो अप्सन हो 4 स्ट्रोकले, तेस्रो अप्सन हो करख दुबै र चौथो अप्सन हो कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ 2 स्ट्रोकले। र त्यसैगरी 304 प्रश्न रहेको छ, सवारी प्रदूषण भन्नाले के बुझिन्छ? र यसमा चाहिँ पहिलो अप्सन छ इन्जिनमा राखिने मोबिल, दोस्रो अप्सन हो सवारीमा राखिने इन्धन, तेस्रो अप्सन हो सवारी भित्रको फोहोर र चौथो अप्सन हो सवारीबाट निस्कने धुवाँ। यसको सही उत्तर रहेको छ सवारीबाट निस्किने धुवाँ। र त्यसैगरी 305 प्रश्न रहेको छ, सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? र यसमा चाहिँ पहिलो अप्सन हो डिजल इन्जिन, दोस्रो अप्सन हो पेट्रोल इन्जिन, तेस्रो अप्सन हो विद्युत इन्जिन र चौथो अप्सन हो खरग मात्र ठिक। र यसको सही उत्तर रहेको छ विद्युत इन्जिन। र त्यसैगरी 306 प्रश्न रहेको छ, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो ब्रेकले, दोस्रो अप्सन हो गियर बक्सले, तेस्रो अप्सन हो इन्धनले र चौथो अप्सन हो इन्जिनको अवस्थाले। यसको सही उत्तर रहेको छ इन्जिनको अवस्थाले। र त्यसैगरी 307 प्रश्न रहेको छ, नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? र यसमा चाहिँ पहिलो अप्सन हो नेपाल सवारी प्रदूषण मापदण्ड 2056 र दोस्रो अप्सन रहेको छ नेपाल सवारी प्रदूषण मापदण्ड 2060, तेस्रो अप्सन रहेको छ नेपाल सवारी प्रदूषण मापदण्ड 2065 र चौथो अप्सन रहेको छ नेपाल प्रदूषण मापदण्ड 2069। यसको सही उत्तर रहेको छ नेपाल प्रदूषण मापदण्ड 2069। र त्यसैगरी 308 प्रश्न रहेको छ, कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फाल्छ? र यसमा चाहिँ पहिलो अप्सन हो निलो, दोस्रो अप्सन हो कालो, तेस्रो अप्सन छ सेतो र चौथो अप्सन छ हरियो। यसको सही उत्तर रहेको छ कालो। र त्यसैगरी 309 प्रश्न रहेको छ, कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन कालो, दोस्रो अप्सन छ रातो, तेस्रो अप्सन छ हरियो र चौथो अप्सन छ आकाशे निलो। यसको सही उत्तर रहेको छ आकाशे निलो। र त्यसैगरी 310 प्रश्न रहेको छ, सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो 100, दोस्रो अप्सन हो 200, तेस्रो अप्सन छ 300 र चौथो अप्सन छ 35। यसको सही उत्तर रहेको छ रु 35। र त्यसैगरी 311 प्रश्न रहेको छ, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? र यसमा चाहिँ पहिलो अप्सन हो टायर, दोस्रो अप्सन हो गियर, तेस्रो अप्सन हो ब्रेक र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 312 प्रश्न रहेको छ, सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? र यसमा चाहिँ पहिलो अप्सन छ निलो, दोस्रो हो सेतो, तेस्रो अप्सन हो पहेँलो र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 313 प्रश्न रहेको छ, सवारी साधनबाट निस्किने धुवाँले कुन प्रदूषण फैलाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो जल प्रदूषण, दोस्रो अप्सन हो ध्वनि प्रदूषण, तेस्रो अप्सन हो वायु प्रदूषण र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ वायु प्रदूषण। र त्यसैगरी 314 प्रश्न रहेको छ, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? र यसको पहिलो अप्सन रहेको छ वायु प्रदूषण, दोस्रो अप्सन हो ध्वनि प्रदूषण, तेस्रो अप्सन हो जल प्रदूषण र चौथो अप्सन हो करख दुबै। र यसको सही उत्तर रहेको छ
ध्वनि प्रदूषण। र त्यसै गरी 315 प्रश्न रहेको छ वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्। र यसमा चाहिँ पहिलो अप्सन छ श्वास प्रश्वास सम्बन्धी रोग, दोस्रो अप्सन छ दम खोकी, तेस्रो अप्सन छ ब्रोन्काइटिस र चौथो अप्सन छ माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 316 प्रश्न रहेको छ वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेको रोग कुन हो। र यसमा चाहिँ पहिलो अप्सन हो निमोनिया, दोस्रो अप्सन हो फोक्सोको क्यान्सर साथै, र तेस्रो अप्सन हो हाइपरटेन्सन, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 317 प्रश्न रहेको छ वातावरण मन्त्री सवारी साधन कुन हो। र यसमा चाहिँ पहिलो अप्सन हो साइकल, दोस्रो अप्सन हो इलेक्ट्रिकल स्कुटर, तेस्रो अप्सन हो बिजुली बस, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 318 प्रश्न रहेको छ प्रदूषकले हर्जाना तिर्ने प्रणाली भनेको के हो। र यसमा चाहिँ पहिलो अप्सन रहेको छ प्रदूषक सिर्जना गर्नेलाई थप कर तिराउने, दोस्रो अप्सन हो जनतालाई प्रदूषण कर तिराउने, तेस्रो अप्सन हो कर ख दुवै, र चौथो अप्सन हो कर ख दुवै होइनन्। यसको सही उत्तर रहेको छ प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। र त्यसै गरी 319 प्रश्न रहेको छ आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्छ। र यसको पहिलो अप्सन हो बेला बेलामा सर्भिसिङ गर्नुपर्छ, दोस्रो अप्सन हो टायरमा हावा भरिरहनुपर्छ, तेस्रो अप्सन हो पेट्रोल फुल हालेर मात्र चलाउनुपर्छ, र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। र त्यसै गरी 320 प्रश्न रहेको छ तपाईले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ। र यसमा चाहिँ पहिलो अप्सन हो बत्ती धेरै बालेर, दोस्रो अप्सन हो हर्न धेरै बजाएर, तेस्रो अप्सन हो धेरै स्पिडले चलाएर, र चौथो अप्सन हो धेरै भिडभाडमा गएर। यसको सही उत्तर रहेको छ हर्न धेरै बजाएर। र त्यसै गरी 321 प्रश्न रहेको छ सवारी साधनले सिर्जना गर्ने प्रदूषणका स्रोत कुन हो। र यसमा चाहिँ पहिलो अप्सन हो आवाज, दोस्रो अप्सन हो धुवाँ, तेस्रो अप्सन हो कवाडी पाट पूर्जा, र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 322 प्रश्न रहेको छ तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ। र यसमा चाहिँ पहिलो अप्सन हो सवारी परीक्षण कार्यालय, दोस्रो अप्सन हो यातायात व्यवस्था कार्यालय, तेस्रो अप्सन हो यातायात व्यवस्था सेवा कार्यालय, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 323 प्रश्न रहेको छ तलका मध्ये हरित सवारी कुन हो। र यसमा चाहिँ पहिलो अप्सन हो बिजुलीबाट चल्ने सवारी, दोस्रो अप्सन हो पेट्रोलबाट चल्ने सवारी, तेस्रो अप्सन हो डिजेलबाट चल्ने सवारी, र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ बिजुलीबाट चल्ने सवारी। र त्यसै गरी 324 प्रश्न रहेको छ डिजेल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो। र यसमा चाहिँ पहिलो अप्सन हो स्मोक मिटर, दोस्रो अप्सन हो फायर मिटर, तेस्रो अप्सन हो पल्युसन मिटर, र चौथो अप्सन हो डिजेल मिटर। यसको सही उत्तर रहेको छ स्मोक मिटर। र त्यसै गरी 325 प्रश्न रहेको छ पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो। र यसमा चाहिँ पहिलो अप्सन हो स्मोक मिटर, दोस्रो हो ग्यास एनालाइजर, तेस्रो हो पल्युसन मिटर, र चौथो हो डिजेल मिटर। र यसको सही उत्तर रहेको छ ग्यास एनालाइजर। र त्यसै गरी 326 प्रश्न रहेको छ वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ। र यसमा चाहिँ पहिलो अप्सन रहेको छ रुख रोप्ने, दोस्रो अप्सन हो विद्युतीय सवारी चलाउने, तेस्रो अप्सन हो धेरै ध्वनि ननिकाल्ने, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 327 प्रश्न रहेको छ सहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो। र यसमा चाहिँ पहिलो अप्सन छ गाडीको आवाज, दोस्रो अप्सन छ अनावश्यक रूपमा बजाइने हर्न, तेस्रो अप्सन छ कल कारखाना, र चौथो अप्सन छ माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 328 प्रश्न रहेको छ ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ। र यसमा चाहिँ पहिलो अप्सन छ उच्च रक्तचाप बढाउँछ, दोस्रो अप्सन हो सुन्ने शक्ति गुमाउँछ, तेस्रो अप्सन हो निन्द्रा लाग्दैन,
र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 329औं प्रश्न रहेको छ ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ र यसमा चाहिँ पहिलो अप्सन छ अशक्त, दोस्रो अप्सन हो बालबालिका, तेस्रो अप्सन हो वृद्ध र चौथो अप्सन छ माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 330 प्रश्न रहेको छ काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो र यसमा चाहिँ पहिलो अप्सन छ 2074 वैशाख 1 गते, दोस्रो अप्सन हो 2075 वैशाख 1 गते र तेस्रो अप्सन हो 2076 वैशाख 1 गते र चौथो अप्सन हो 2077 वैशाख 1 गते। यसको सही उत्तर रहेको छ 2074 वैशाख 1 गते। र त्यसै गरी 331औं प्रश्न रहेको छ सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन र यसमा चाहिँ पहिलो अप्सन छ मुसलधारे पानी परेको बेलामा, दोस्रो अप्सन छ बाक्लो हिउँ परेको समयमा, तेस्रो अप्सन छ बाक्लो कुहिरो लागेको समयमा र चौथो अप्सन छ माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 332औं प्रश्न रहेको छ दुर्घटना भएको देखेमा के गर्नुपर्दछ र यसमा चाहिँ पहिलो अप्सन छ घाइतेलाई अस्पताल लैजानुपर्छ, दोस्रो अप्सन हो घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, तेस्रो अप्सन हो नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ र चौथो हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 333औं प्रश्न रहेको छ एकतर्फी बाटोमा अचानक लेन बदलदा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ अगाडिबाट आइरहेको गाडीसँग, दोस्रो अप्सन हो दायाँबाट आइरहेको गाडीसँग, तेस्रो अप्सन हो बायाँबाट आइरहेको गाडीसँग र चौथो अप्सन छ पछाडिबाट आएको गाडीसँग र यसको सही उत्तर रहेको छ पछाडिबाट आएको गाडीसँग। र त्यसै गरी 334औं प्रश्न रहेको छ तीव्र गतिमा सवारी चलाएमा के हुन्छ र यसमा चाहिँ पहिलो अप्सन हो सिप बढ्छ, दोस्रो अप्सन हो छिटो पुगिन्छ, तेस्रो अप्सन हो दुर्घटना हुने सम्भावना हुन्छ र चौथो अप्सन हो सवारी पुरानो हुँदैन र यसमा चाहिँ सही उत्तर रहेको छ दुर्घटना हुने सम्भावना हुन्छ। र त्यसै गरी 335औं प्रश्न रहेको छ रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? भिजिबिलिटी कम हुनाले, दोस्रो अप्सन हो बढी सवारी गुड्ने हुनाले, तेस्रो अप्सन हो यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले र चौथो अप्सन हो माथिका कुनै पनि होइनन् र यसको सही उत्तर रहेको छ भिजिबिलिटी कम हुनाले। र त्यसै गरी 336औं प्रश्न रहेको छ सवारी दुर्घटना हुनको कारण के हो र यसमा चाहिँ पहिलो अप्सन हो मानवीय गल्ती, दोस्रो अप्सन हो मेसिनको गल्ती, तेस्रो अप्सन हो यान्त्रिक खराबी र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 337औं प्रश्न रहेको छ सडक मार्किङ भन्नाले के बुझिन्छ र यसमा चाहिँ पहिलो अप्सन हो ट्राफिक सङ्केत, दोस्रो अप्सन हो लेन लाइन, तेस्रो अप्सन हो जेब्रा क्रसिङ र चौथो अप्सन हो माथिका ख र ग दुबै र यसको सही उत्तर रहेको छ माथिका ख र ग दुबै। र त्यसै गरी 338औं प्रश्न रहेको छ दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ तेस्रो पक्षको मृत्यु भएमा, दोस्रो अप्सन हो तेस्रो पक्षको अङ्गभङ्ग भएमा र तेस्रो अप्सन रहेको छ तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा र चौथो अप्सन हो माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 339औं प्रश्न रहेको छ दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने मान्छेको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ र यसमा चाहिँ पहिलो अप्सन छ रु 25,000, दोस्रो अप्सन हो रु 50,000, तेस्रो अप्सन हो रु 75,000 र चौथो अप्सन हो रु 1,00,000 र यसको सही उत्तर रहेको छ रु 50,000। र त्यसै गरी 340औं प्रश्न रहेको छ हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ र यसमा चाहिँ पहिलो अप्सन छ दुर्घटना हुन सक्छ, दोस्रो अप्सन छ दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ, तेस्रो अप्सन छ केही पनि हुँदैन र चौथो अप्सन छ माथिका सबै र यसको सही उत्तर रहेको छ दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ। र त्यसै गरी 341औं प्रश्न रहेको छ सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराई दिने कर्तव्य कसको हो र यसमा चाहिँ पहिलो अप्सन रहेको छ यातायात व्यवस्था विभाग, दोस्रो अप्सन हो प्रमुख जिल्ला अधिकारी, तेस्रो अप्सन हो ट्राफिक प्रहरी र
र चौथो अप्सन हो यातायात कार्यालय र यसको सही उत्तर रहेको छ प्रमुख जिल्ला अधिकारी। र त्यसैगरी 342औं प्रश्न रहेको छ निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ र यसमा चाहिँ पहिलो अप्सन छ चाँडै पुगिन्छ, दोस्रो अप्सन छ खर्च बचत हुन्छ, तेस्रो अप्सन छ कारबाहीमा परिन्छ र चौथो अप्सन छ दुर्घटनामा परिन सक्छ र यसको सही उत्तर रहेको छ दुर्घटनामा परिन सक्छ। र त्यसैगरी 343 प्रश्न रहेको छ दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो र यसमा चाहिँ पहिलो अप्सन छ जीप, दोस्रो अप्सन हो ट्रक, तेस्रो अप्सन हो बस र चौथो अप्सन हो मोटरसाइकल र यसको सही उत्तर रहेको छ मोटरसाइकल। र त्यसैगरी 344औं प्रश्न रहेको छ दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ अस्पताल लैजानुपर्छ, दोस्रो अप्सन हो प्राथमिक उपचार गर्नुपर्छ, तेस्रो अप्सन हो भिडबाट अलग गर्नुपर्छ र चौथो अप्सन हो केही गर्नु पर्दैन र यसको सही उत्तर रहेको छ प्राथमिक उपचार गर्नुपर्दछ। र त्यसैगरी 345औं प्रश्न रहेको छ दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ सामान्य घाइतेलाई, दोस्रो अप्सन रहेको छ रगत बगिरहेको घाइतेलाई, तेस्रो अप्सन रहेको छ बेहोस अवस्थामा रहेको घाइतेलाई र चौथो अप्सन रहेको छ होसमा रहेको घाइतेलाई र यसको सही उत्तर रहेको छ बेहोस अवस्थामा रहेको घाइतेलाई। र त्यसै गरी 346औं प्रश्न रहेको छ एकतर्फी बाटोमा लेन बदलादा कुन कुरामा ध्यान दिनुपर्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ बत्तीको सङ्केत दिने, दोस्रो अप्सन रहेको छ लुकिङ ग्लासको प्रयोग गर्ने, तेस्रो अप्सन रहेको छ गाडीको सवारीको दूरी आङ्कलन गर्ने र चौथो अप्सन रहेको छ माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 347औं प्रश्न रहेको छ सवारी दुर्घटना हुनको कारण के हो र यसमा चाहिँ पहिलो अप्सन हो अनियन्त्रित गतिमा सवारी चलाउने, दोस्रो अप्सन हो मादक पदार्थ सेवन गरी सवारी चलाउने, तेस्रो अप्सन रहेको छ क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने र चौथो अप्सन रहेको छ माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 348औं प्रश्न रहेको छ सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको र यसमा चाहिँ पहिलो अप्सन रहेको छ सवारी चालकको, दोस्रो अप्सन रहेको छ पैदल यात्रीको, तेस्रो अप्सन रहेको छ ट्राफिक प्रहरीको र चौथो अप्सन रहेको छ माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 349औं प्रश्न रहेको छ दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ र यसलाई चाहिँ पहिलो अप्सन रहेको छ प्राथमिक उपचार, दोस्रो अप्सन रहेको छ प्रारम्भिक उपचार, तेस्रो अप्सन रहेको छ घरेलु उपचार र चौथो अप्सन रहेको छ स्थानीय उपचार र यसको सही उत्तर रहेको छ प्राथमिक उपचार। र त्यसै गरी 350औं प्रश्न रहेको छ चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ र यसमा चाहिँ पहिलो अप्सन हो फर्स्ट एड बक्स, दोस्रो अप्सन हो प्राइमेरी बक्स, तेस्रो अप्सन हो हेल्थ केयर बक्स र चौथो अप्सन हो सेकेन्डरी बक्स र यसको सही उत्तर रहेको छ फर्स्ट एड बक्स। र त्यसै गरी 351 प्रश्न रहेको छ प्राथमिक उपचार किन गरिन्छ र यसमा चाहिँ पहिलो अप्सन छ घाइतेलाई तत्काल प्राण बचाउन, दोस्रो अप्सन छ रोग निको हुने सम्भावना बढाउन, तेस्रो अप्सन छ घाइतेको अवस्था खराब हुनबाट बचाउन र चौथो अप्सन छ माथिका सबै र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 352 प्रश्न रहेको छ दुर्घटना स्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ र यसमा चाहिँ पहिलो अप्सन छ कपडा फेरिदिने कार्य, दोस्रो अप्सन छ गाउँमा मलमपट्टी लगाउने कार्य, तेस्रो अप्सन छ औषधि खुवाउने कार्य र चौथो अप्सन छ माथिका सबै र यसको सही उत्तर रहेको छ घाउमा मलमपट्टी लगाउने कार्य। र त्यसै गरी 353 प्रश्न रहेको छ दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनुपर्छ र यसको पहिलो अप्सन हो 2 घण्टासम्म, दोस्रो अप्सन हो 3 घण्टासम्म, तेस्रो अप्सन हो होस नआएसम्म र चौथो अप्सन हो जति दिए पनि हुन्छ र यसको सही उत्तर रहेको छ होस नआएसम्म दिनुपर्दछ। र त्यसै गरी 354 प्रश्न रहेको छ दुर्घटनाको घाइतेले बान्ता गर्यो भने कसरी सुताउनुपर्छ र यसमा चाहिँ पहिलो अप्सन छ उत्तानो पारेर सुताउनुपर्छ, दोस्रो अप्सन हो गौट्टो पारेर सुताउनुपर्छ, तेस्रो अप्सन हो जसरी राखे पनि हुन्छ र चौथो अप्सन हो कोल्टे पारेर सुताउनुपर्छ र यसको सही उत्तर रहेको छ उत्तानो पारेर सुताउनुपर्छ।
र यी थिए केही प्रश्नहरू। र यदि तपाईलाई चाहिँ अरू पनि प्रश्नहरू चाहिरहेको छ भने तपाईले यो भिडियोलाई लाइक गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आउने दिनमा चाहिँ म यसको भाग 10 लिएर आउनेछु। र आजको लागि चाहिँ यति नै। धन्यवाद।